महानुभावहरुमा म अंकिता केसी स्मार्ट स्टुडेन्ट टक्सको 7औं एपिसोड लिएर उपस्थित भएकी छु। अहिले म नेपालको विकट क्षेत्र भनेर मानिने कर्णाली प्रदेशको राजधानीमा अवस्थित सिद्धपाइला बोर्डिङ स्कुलबाट बोलिरहेकी छु। यस स्मार्ट स्टुडेन्ट टक्सो कार्यक्रम मार्फत विद्यार्थी जीवनको महत्त्वपूर्ण अनुभव मध्ये अहिलेसम्मकै महत्त्वपूर्ण अनुभव हासिल गर्ने क्रममा म रहेकी छु। नेपालभरिबाट विद्यार्थीहरूले चलाउने यो साझा कार्यक्रमको आजको एपिसोड कर्णाली प्रदेशबाट चलाउन पाउँदा म अत्यन्तै खुसी पनि छु। आज मलाई नेपालको चर्चित राजनीतिज्ञ प्रतिनिधि सभा सदस्य तथा पूर्व कानुन मन्त्री एवं नेकपा प्रभावशाली नेता शेरबहादुर तामाङ ज्यूसँग कार्यक्रम सञ्चालन गर्ने सौभाग्य जुरेको छ। माननीय सांसद शेरबहादुर तामाङ ज्यू समाजलाई विकासको उच्चतम गतिमा पुर्याउन नेपालको समाजलाई रूपान्तरण गर्न राजनीतिक स्थायित्वका लागि लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ। पूर्व कानुन मन्त्री शेरबहादुर तामाङलाई आफ्ना जिज्ञासाको लागि आज नेपालका विभिन्न स्थानबाट विद्यार्थीहरूले प्रश्न पठाउनु भएको छ। आशा छ हामीले हाम्रो जिज्ञासाहरूको उत्तर माननीय ज्यूबाट पाउनेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ पूर्व माननीय मन्त्रीज्यू। नमस्कार, म अंकिता केसी बहिनीलाई धेरै नमस्कार गर्न चाहन्छु र कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरूलाई मेरो तर्फबाट एकदमै नमस्कार। म एउटा हात मोबाइल समातिरहेको छु, त्यसैले एउटा हातबाट सबैलाई नमस्कार गरे एकदम जदौ। स्वागत छ मन्त्रीज्यू। अब ढिला नगरिकन म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। पहिलो प्रश्न म आफ्नो जिज्ञासाको बारेमा सोध्न चाहन्छु। हजुरले गाजा खेती गर्नुपर्छ भनेर अभियान चलाइराख्नु भएको छ। यसबाट युवाहरूले गाजा सेवन गर्नका लागि उनीहरूलाई बल पुग्दैन र सर, किनकि गाजाले धेरै मान्छेको जीवन बर्बाद भएको छ। यसलाई हजुरले कसरी लिनुहुन्छ सर? एकदमै धेरै धन्यवाद छ तपाईको प्रश्नलाई। र अहिलेसम्म कुनै पनि साइन्टिफिक इभिडेन्सले गाजा खाएर जीवन बर्बाद भएको र गाजा दुर्व्यसन हो र यो दुर्व्यसन र यो प्रयोग गरेर कोही पनि बर्बाद भएको भन्ने साइन्टिफिक कुनै इभिडेन्स छैन। र यसलाई अहिलेसम्म जुन ढङ्गले अब हामीले यो चिजलाई चाहिँ खास गरी 2033 सालको कानुन र त्योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घको पनि कानुनहरूको कारणले गर्दाखेरि हामीले प्रतिबन्धित सूचीमा राखेका हौँ र यो एउटा नार्कोटिक ड्रगको रूपमा चाहिँ भनिएको हो। तर पनि यो अहिलेसम्मको हेर्दाखेरि सबै साइन्टिफिक प्रुफहरूले यो चाहिँ नार्कोटिक अर्थात् यो लागु औषध होइन र यो चाहिँ एउटा जीवनोपयोगी प्राकृतिक जडीबुटी हो र यो औषधिको गुण प्रचुर मात्रामा भएको र यो औषधि युक्त झार हो भन्ने कुरा चाहिँ अहिले प्रमाणित भएको छ र विश्व स्वास्थ्य सङ्गठनले समेत यसलाई अब कुनै यो लागु औषधको सूचीमा नराखिकन यो चाहिँ एउटा औषधीय गुण भएको वनस्पतिको सूचीमा राख्नुपर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेर संयुक्त राष्ट्रसङ्घलाई प्रेस्क्राइब गरिसकेको र अहिले विश्वका धेरै ठुल्ठुला राष्ट्रहरूले पनि यसलाई चाहिँ योलाई प्रतिबन्ध लगाउने भन्दा यसलाई चाहिँ प्रतिबन्ध फुकुवा गरेर खेती गरेर र यसलाई चाहिँ उपयोग गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको कारणले नेपालमा उत्पादन हुने गाँजा चाहिँ विश्वमा अहिले पनि माग धेरै राम्रो र नेपालमा हुने गाँजालाई विश्वमा नम्बर 1 हुने भएको कारणले यसबाट नेपाली किसानहरू, नेपाली गरिब किसानहरू जो चाहिँ तपाईको चाहिँ बिहान बेलुका काम गरेर पनि खान पुग्दैनन् तर उनीहरूले गाँजा खेती गर्ने अवसर पाए भने त्यसैलाई बेचेर घरमै बसेर विदेशमा चाहिँ लाखौं नेपाली युवाहरू जुन विदेशमा काम गर्न जान्छन् उनीहरू स्वदेशमै बसेर काम गर्न सक्छ र यहीँ बसेर पैसा कमाउन सक्छ भन्ने आधारमा मुलुकको अर्थतन्त्र पनि बढ्न सक्छ र सेवनै गर्ने दुर्व्यसन खास गरी दुर्व्यसनको रूपमा सेवन गर्ने कुरालाई अहिले पनि गाँजा
गाँजा प्रतिबन्धै लगाए पनि केही युवाहरूले सेवन गरेको देखिन्छ। तर हामीले यो खेती गर्नुपर्छ भनिरहँदाखेरि र कानुन अहिले संसदमा दर्ता भएको छ र यो कानुनमा काहीँ पनि यसलाई चाहिँ एउटा मनोरञ्जनको लागि सेवन गर्ने कुरालाई खोल्नुपर्छ भनेर यो कानुनमा काहीँ लेखिएको छैन। त्यसैले हामीले खेती गर्ने हो र त्यसलाई त्यो उत्पादनलाई नेपालमै हामीले प्रशोधन गरेर धेरै त्यसका चाहिँ औषधिहरू बनाउन सकिन्छ। गाँजाको चाहिँ बोक्राबाट एकदमै राम्रो कपडा, अहिले विश्वमा सबैभन्दा राम्रो कपडा चाहिँ हामी गाँजाको बोक्राबाट बनाउने कपडालाई लिन्छौँ र अहिले चाहिँ हामी खास गरी पेट्रोलियम पदार्थबाट बनेको नाइलनका कपडाहरू बढी प्रयोग गर्छौँ। अहिले विश्वका ठुल्ठुला कम्पनीहरूले त्यही नाइलनको कपडा हामीलाई बेचेको छ। तर हामी गाँजाको बोक्राबाट बनेको कपडा चाहिँ पनि पठाउन सक्छौँ। यसैले यसको धेरै बहुउपयोग, यो चाहिँ अहिले क्यान्सरको औषधि, तपाईँ एपिलेप्सीको औषधि, तपाईँको चाहिँ डिप्रेसनको औषधि र अनि अहिले पनि साइन्टिफिक रूपले चाहिँ गाँजा चाहिँ इन्ट्रान्स अफ ड्रग होइन कि एक्जिट अफ ड्रगको रूपमा चाहिँ यो परिभाषित भइसकेको कारणले चाहिँ योबाट कुनै पनि युवाहरू दुर्व्यसनको रूपमा चाहिँ बिग्रेलान् कि भन्ने डर नभएको हुनाले हामीले चाहिँ यसबाट आर्थिक उपार्जन र मुलुककै एउटा आर्थिक समृद्धितर्फ अगाडि जान सक्छ। र तपाईँले अङ्किता बहिनी जुन चाहिँ प्रदेशबाट चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ, जहाँबाट बोलिराख्नु भएको छ, कर्णाली प्रदेशबाट, कर्णाली जस्तो विकट ठाउँलाई यदि आर्थिक सम्पन्न बनाउने र प्रत्येक मान्छे चाहिँ कर्णालीका प्रत्येक किसानलाई चाहिँ धनी बनाउने हो भने वास्तवमा यो खेती नै एउटा उपयुक्त खेती हो। र कर्णालीको पनि अहिले पनि अब हाम्रो अलि ज्येष्ठ नागरिकहरूलाई सोध्ने हो भने उहाँहरूको आय स्रोत वास्तवमा विगतमा 33 सालभन्दा अगाडिको हेर्दाखेरि उहाँहरूको आय स्रोत नै यसबाट हुने गर्थ्यो। तर अहिले चाहिँ यसलाई प्रतिबन्ध लगाएको कारणले यो चाहिँ छुन नहुने चिज, यो खेती गर्न नहुने चिज भन्ने जस्तो छ। यो खेती गर्यो वा केही उपयोग गर्यो भने यसलाई चाहिँ फेरि पुलिसले चाहिँ एउटा हाम्रो कानुन अनुसार चाहिँ प्रतिबन्धित गरेको कारणले यो दण्डनीय हुने कारणले पनि यसलाई चाहिँ अलिकति यो अलि मान्छेलाई डर लागेको जस्तो, यो चाहिँ छुन नहुने चिज जस्तो, खेती गर्नु नहुने चिज जस्तो एउटा मान्छेले त्यसरी फिलिङ गरेको छ। त्यसैले अहिले हामीले चाहिँ यसलाई वैधानिक रूपमै, कानुनी रूपमै यसलाई ओपन गरौँ, खेती गर्न ओपन गरौँ र यसबाट उत्पादित चिजलाई नेपालमै हामीले प्रशोधन गरेर अब बेचबिखन गर्ने अन्तर्राष्ट्रिय बजारमा पठाउन सकिन्छ। तर यसको कच्चा पदार्थ पनि अन्तर्राष्ट्रिय बजारमा पठाउन सक्यौँ भने हामीले चाहिँ नेपालको आर्थिक स्थिति र नेपालका प्रत्येक गरिबहरू जो पहाडमा बस्छन्, तराईमा बस्छन्, मध्य पहाडमा बस्छन्, हिमालको फेदमा बस्छन्, उनीहरूलाई चाहिँ एउटा आर्थिक सम्पन्नता गर्न सकिन्छ भनेर हामीले चाहिँ यो कुरालाई अगाडि बढाएका हौँ। अब भने दोस्रो प्रश्नको तर्फ लागौँ। बागमती प्रदेश नेक्सस स्कुल काँडाघारी काठमाडौँको कक्षा 6 मा अध्ययनरत छात्र कीर्ति खड्काले सोध्नु भएको छ, पहिलो पटक मन्त्री हुँदा तपाईले पास गर्न चाहनु भएको कुनै कानुन याद छ? यदि छ भने त्यो कस्तो खालको कानुन थियो भनेर प्रश्न गर्नुभएको छ। एकदम धन्यवाद छ। अब काँडाघारीको हाम्रो एकदम सानो विद्यार्थीलाई अब मैले एकदमै पास गर्न चाहेको कानुन चाहिँ एउटा संशोधन गर्न चाहेको कानुन, नेपालको चाहिँ अहिले खास गरी विकास निर्माणसँग जोडिएको कानुन चाहिँ सार्वजनिक खरिद ऐन भन्ने हुन्छ र त्यो सार्वजनिक खरिद ऐनले नै बाटै नेपालको विकासका गतिविधिहरू, सरकारका बजेटका खर्चहरू सबै त्यो खरिद ऐन मार्फत नै अगाडि बढेको कारणले त्यो खरिद ऐन चाहिँ अहिले गलत छ। त्यसबाट जसले भ्रष्टाचार गरे पनि, जसले जति अनियमितता गरे पनि, जसले जतिसुकै तपाईँको चाहिँ विकास काम गर्नलाई ढिलाइ गरे पनि कसैलाई अहिलेसम्म कारवाही भएको छैन, कसैलाई कारवाही गर्ने स्थिति छैन। त्यसमा त्यसलाई संशोधन गरेर काममा ढिलाइ गर्ने, ठेक्का लिएर चाहिँ वर्षौं वर्ष काम नगर्ने ठेकदारहरू, त्यहाँभित्र भ्रष्टाचार गर्ने प्रशासकहरू, त्यस्ता सबैलाई कारवाही गर्न सक्ने गरी त्यो कानुनको संशोधन गरौँ भनेर मैले सुरु गरेको थिएँ। त्यो अधुरो रह्यो। अर्को एउटा कानुन चाहिँ मैले अगाडि बढाएको पनि थियो, तर बिचमा त्यो रोकिएको छ कि सबै सार्वजनिक पद धारण गरेका मान्छेहरू, त्यो तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्षदेखि लिएर सांसद, मन्त्रीदेखि लिएर प्रशासनका प्रशासकहरू, सचिवहरूदेखि लिएर अदालतका न्यायाधीशहरू सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन अगाडि बढाएको थियो। त्यो रोकिएको छ, म नभएको कारणले रोकियो कि सबै मान्छेहरू जो सार्वजनिक पद धारण गर्छ, भ्रष्टाचार केमा हुँदो रहेछ भन्दा पैसासँग हुँदो रहेछ र राज्यको पैसा भ्रष्टाचार गर्ने, राजनीति गर्ने भन्ने, अनि त्यस पछाडि व्यवसाय केही नगर्ने, राज्यलाई कहीँ कर तिरेको नदेखिने, तर तपाईँको चाहिँ ऊ रातारात चाहिँ करोडपति हुने, रातारात अब घर गाडी किन्न सक्ने हुने। अनि एउटा न्यायाधीश हुन्छ, अधिकृत भएर जागिर खाएको हुन्छ, बिस्तारै अगाडि बढेको हुन्छ, तर त्यो न्यायाधीशले रातारात चाहिँ उसले करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति हुने। त्यसैले त्यस्ता प्रत्येक व्यक्तिको सम्पत्ति विवरण चाहिँ सार्वजनिक पदमा जो बस्छ
त्यो प्रत्येक व्यक्तिको सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्ने कानुन बनाउने कुरा चाहिँ मैले अगाडि बढाएको हो, त्यो चाहिँ रोकियो। अर्को एउटा चाहिँ तेस्रो चाहिँ मैले अगाडि बढाएर त्यो चाहिँ रोकिएको एउटा कानुन चाहिँ बढाउन पाएको थिएन, तर मैले चाहिँ त्यसलाई बढाउनु पर्छ भनेर एकदमै आवाज उठाएको थिएँ। त्यो चाहिँ खास गरी तपाईँको चाहिँ कमिसन कानुन। जस्तो जुनसुकै चिज किन्दा पनि तपाईँको जस्तो भनौँ न, बजारमा तपाईँले केही किन्नु हो भने अलिकति चाहिँ कमिसनको कुरा आउँछ, अलिक घटाइदिउँ न भन्ने हुन्छ। त्यसैले राज्यको चाहिँ सबै खरिदहरूमा त्यो चाहिँ कुनै न कुनै ठुला खरिदहरूमा कमिसन हुन्छ। त्यसैले हामी चाहिँ यो जहाजको वाइड बडीको कुरा आयो, न्यारो बडीको खरिदको कुरा आयो नि, त्यहाँ कमिसनको कुरा आयो, यति अरब चाहिँ भ्रष्टाचार भयो भन्छौँ नि, त्यो किन त्यस्तो भयो भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ कमिसन कानुन नभएको कारणले कतिपय केही व्यक्तिहरूको चाहिँ खातामा जाने स्थिति बन्दो रहेछ। त्यसैले जति पनि ठुला चाहिँ खरिदहरू, राज्यबाट हुने खरिदहरू चाहिँ त्यो चाहिँ सबै त्यो कमिसन कानुन मार्फत बनाएर जति पनि खरिदमा चाहिँ राज्यलाई कमिसन आउँछ त्यो चाहिँ फेरि राज्य कोषमै आउने र राज्यमै तपाईँको चाहिँ जनताको लागि, जनताको हितमा चाहिँ काम गर्न सकोस् भनेर त्यो कानुनलाई चाहिँ अगाडि बढाएको थियो। बढाउनु पर्छ भनेर चाहिँ अब एकदमै मैले आवाज उठाएको थिएँ र त्यो कानुन पनि अहिले अधुरो रहेको छ। मूलत मैले अहिले अगाडि बढ्न खोजेको यो तीनटा कानुनको बारे। धन्यवाद। राम्रो कुरा गर्नुभयो। अब पनि म अर्को प्रश्नतिर लाग्न चाहन्छु। झापा माउन्ट एभरेस्ट स्कुलको कक्षा 9मा अध्ययनरत छात्रा प्रतिमा शाहले सोध्नु भएको छ, नेपालमा मृत्युदण्ड दिने कानुन बनाउन सम्भव थिएन, यो कानुन बनाउन आवश्यक हो कि होइन? यदि बलात्कारीलाई फाँसीको सजाय दिने कानुन बनेन भने निर्मला पन्त र सम्झना कामीले कसरी न्याय पाउँछन्? यस विषयमा सरकारलाई तपाईको के सुझाव छ? एकदमै धेरै धन्यवाद छ प्यारी बहिनीलाई कि वास्तवमा यो अपराध हुन्छ, त्यसैले त कानुन चाहिन्छ। अनि कानुन चाहिँ के हो भने त्यो अपराधको मात्र अनुसार दण्डित गरेपछि मात्रै अरूले त्यस्तो अपराध गर्दैनन् भन्ने चाहिँ मान्यता लिएको हुन्छ। र फेरि पनि नेपाल चाहिँ कस्तो देश हो भने हामी संयुक्त राष्ट्रसङ्घको पनि सदस्य राष्ट्र हो र संयुक्त राष्ट्रले वास्तवमा हामी चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा कानुनमा अनुबन्धित छौँ कि हामी मृत्युदण्ड दिने कानुन नबनाउने राष्ट्रको रूपमा हामी छौँ। त्यसैले त्यसलाई आजीवन कारावास, उसको मृत्यु पर्यन्त जेल जीवन दिने खालको चाहिँ कानुन पछि म आफै हुँदाखेरि जुन हामीले अपराध संहिताहरू बनायौँ त्यसमा त्यस्तो जघन्य अपराध गर्नेहरूलाई चाहिँ हो अपराधीहरूलाई समाउन सकेको छैन। जस्तो निर्मला पन्तको अपराधी को भन्ने कुरा अब आइडेन्टिफाई गरेर त्यसलाई अझै कानुनी कठघरामा ल्याउन सकेको छैन। तर पनि त्यस्ता जघन्य अपराध गर्नेहरूलाई उसको मृत्यु पर्यन्त उसलाई जेलमा राख्ने खालको चाहिँ कानुन अहिले पनि छ। र मैले कुनै बेला भनेको पनि थिएँ त्यस्ता बलात्कारी जस्ता अपराधीहरूलाई उसको कुनै अङ्गको कारणले उसले बलात्कार गर्यो भने त्यो अङ्ग नै काट्नुपर्छ भन्ने सम्मको कुरा मैले पनि उठाएकै हो। त्यसैले यदि उसलाई चाहिँ त्यस्तो चाहिँ अपराधीलाई हामीले त्यसको अङ्ग काट्दिने हो भने, त्यस्तो खालको सजाय गर्ने हो भने वास्तवमा बलात्कार गर्ने ढङ्गले ऊ अगाडि बढ्न सक्दैन कि भन्ने एउटा कुन तरिकाले हुन्छ त्यसलाई एकदमै कडाभन्दा कडा कारबाही गर्नुपर्छ। तर पनि हामी चाहिँ एउटा मृत्युदण्ड सम्बन्धी कानुन नबनाउने भनेर हामी चाहिँ अनुबन्धित राष्ट्र भएको हुनाले यदि त्यो तहको नेपाली जनताको सबैको त्यस्ता बलात्कारी मात्र होइन, त्यो त तपाईँ कुनै एउटा चाहिँ अब एकदम जघन्य अपराध जुन बलात्कार गर्यो, अर्को कतिपय मान्छे मुलुकलाई बलात्कार गरिरहेको छ भन्नाले मुलुकको चाहिँ भ्रष्टाचार, अरबौं रुपियाँ भ्रष्टाचार गरेर खाइरहेका मान्छेहरू पनि त छन् नि हो। त्यसैले त्यस्ता मान्छे र यो चाहिँ बलात्कारी त्यस्ता अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय गर्नुपर्छ। र यो कुरामा खास गरी नेपाली जनता हामी सबैको एउटै आवाज बुलन्द भयो भने भोलि यस्तो कुराहरूको बारेमा संसदमा छलफल हुन सक्छ र राजनीतिक दलहरूभित्र पनि छलफल हुन सक्छ। यो चाहिँ अहिले छलफलकै विषय हो। अहिले नै यसै गर्नुपर्छ भन्ने भन्दा पनि कडाभन्दा कडा कारबाही गर्ने कुरा, कानुनमा अझै पनि बढी थप चाहिँ तपाईँको चाहिँ उसलाई दण्ड सजाय गर्न सक्ने व्यवस्था गर्ने अहिलेको हकमा, र पछि आम जनताको पनि सबैको यही विश्वास हुन्छ भने भोलि छलफलको विषय चाहिँ बन्न सक्छ। नेपालमा कानुनहरू त थुप्रै बने तर सबैलाई समान रूपले कानुन कार्यान्वयन भएको छ कि छैन? कानुन बनेर साना मान्छेलाई ऐन र ठुलालाई चैन भन्ने मान्यता स्थापित भएको आवाज हुन्छ हामीलाई। कानुन बनेर मात्र हुँदैन, समान कार्यान्वयन गर्न पर्छ कि पर्दैन भनेर प्रदेश नम्बर 7 का
कक्षा 10 मा अध्ययनरत छात्रा पर्जुर बिनाडीले सोध्नु भएको छ। के भन्न चाहनुहुन्छ यस बारेमा? एकदमै प्रश्नको लागि धेरै धेरै धन्यवाद छ कि हामी वास्तवमा कानुन बनाउँछौँ। कानुन किन चाहियो भन्दा पनि समाजमा अपराध हुन्छ, अन्याय अत्याचार हुन्छ, त्यसैले त्यस्तो अपराध अन्याय अत्याचार हुन्छ, त्यसैले त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि कानुन बन्ने हो। समाज स्वच्छ छ, समाज चाहिँ सबै विकसित छ, कसैले अन्याय हुँदैन भने त हामी राम राज्य भन्छौँ नि, त्यसैले कानुनै चाहिँदैन थियो होला। त्यसैले त्यो सबै अपराधहरू हुने कारणले कानुन चाहेको हो र अहिले पनि कानुनको चाहिँ किनबेच हुने गरेको छ कि कानुनमा तपाईँको चाहिँ कतिपय पीडक पक्ष नै हाबी हुने, पीडित झन् पीडित भन्ने खालको स्थिति भएको हुनाले अघि तपाईँले भन्नुभयो जस्तै अब ठुलालाई चैन सानालाई ऐन भन्ने, त्यसैले नै यो वाक्य चाहिँ यो उखान जन्मेको हो। त्यसैले तपाईँको चाहिँ हो ठुला अथवा पैसा भएका त्यस्ताले चाहिँ कानुन किन्ने कारण, कानुन किनेर केही कानुन बेच्ने अपराधीहरू तपाईँ कानुनमै बसेर अर्थात् तपाईँको चाहिँ न्यायालयमै बसेर कहिलेकाहीँ कानुनमा सेटिङ गरेर त्यस्ता अपराधीहरू फुत्किने, अनि त्यसपछि पीडित चाहिँ झन् पीडित भएर बस्नुपर्ने खालको स्थिति। कानुन आफैमा तपाईँको चाहिँ दोषी हुँदैन, तर कानुन सञ्चालकहरू दोषी हुन्छ, कानुनको कार्यान्वयन गर्ने व्यक्तिहरू दोषी हुन्छ र त्यस्ता व्यक्तिहरूले कहिलेकाहीँ कानुनको चाहिँ कार्यान्वयन गर्ने बेलामा दूषित गर्न सक्छ। हो त्यस्ता दूषित गर्नेहरू समेतलाई कडा कारबाही गर्नुपर्छ भनेर अहिले चाहिँ त्यो पछि त्यस्तो ठहरियो भने अथवा कानुनलाई दूषित गर्ने चाहिँ अपराधी तत्त्वहरूले चाहिँ कहिलेकाहीँ त्यस्तो ठहरियो भने त्यस्तालाई समेत अब फेरि कानुनी कठघरामा लिएर आउने, त्यस्ताबाट दण्ड जरिवाना गर्ने सम्मको अहिलेको चाहिँ अपराध संहिताहरूमा अहिले व्यवस्था भएको छ। तर पनि सही ढङ्गले त्यसको कार्यान्वयन चाहिँ हुन सकेको छैन। कि तपाईँहरूले भन्नुभएको एकदमै सत्य हो कि वास्तवमा कानुनले सबै शोषित पीडित सबै तल्लो समुदाय, तल्लो वर्ग, पीडित समुदाय सबैलाई संरक्षण गर्नुपर्छ। कानुनको संरक्षकहरूले उनीहरूलाई नै संरक्षण गर्नुपर्छ। तर कहिलेकाहीँ अब कानुनका पीडकहरूले, कानुनलाई किन्न चाहनेहरूले त्यस्तै गरेर वास्तवमा चाहिँ हामीले तलका जनतालाई जो चाहिँ पीडित पक्ष छ उसलाई झन् पीडित बनाएर पीडकहरूले कानुनलाई चाहिँ कोही पैसा खर्च गरेर अदालतमै पनि कहिलेकाहीँ मुद्दा मामिलाहरू करका तपाईँहरूले सुन्नु भएको छ, अरबौं अरब करका मुद्दाहरूमा अदालतले कहिलेकाहीँ फैसला गरिदिएको छ, राज्यको विरुद्ध फैसला गरिदिएको पनि त तपाईँले सुन्नु भएको छ। त्यसैले पैसाको चलखेल हुँदाखेरि नै यस्तो खालको प्रवृत्ति बढेको हो। त्यसैले पैसाको चलखेल हुन्छ भनेरै मैले चाहिँ सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति विवरण सार्वजनिक गरौँ र त्यस्ता व्यक्तिहरूको सम्पत्ति अकुत सम्पत्ति देखियो, कुनै सम्पत्तिको स्रोत देखिएन भने त्यस्ताहरूलाई कानुनी कारबाही पनि गर्नुपर्छ र अदालतका न्यायाधीशहरूले महाभियोग लाउनुपर्छ भन्ने सम्मको कानुन बनाउने कुरा त्यस कारणले उठेको। धन्यवाद। जातीय विभेद तथा छुवाछुतको विरुद्ध कानुन कार्यान्वयन गर्नका लागि हामी जस्ता विद्यार्थीले के गर्न सक्छौँ भनेर चितवन गुरुकुल स्कुलकी कक्षा 10 मा अध्ययनरत छात्रा निशा थापाले सोध्नु भएको छ। निशा बहिनीलाई धेरै नै धन्यवाद छ कि हाम्रो मुलुक चाहिँ कस्तो मुलुक हो भने सबै मान्छे उस्तै हौँ हामी। वास्तवमा जातको आधारमा यहाँ चाहिँ तल माथि हेरिएको छ। यद्यपि सरकारले अथवा राज्यले कानुन पनि बनाएको छ, जातीय विभेद विरुद्ध जातीय छुवाछुत चाहिँ जसले गर्छ उसलाई चाहिँ कडा कारबाही गर्ने खालको कानुन पनि बनेको छ। तर हाम्रो समाज अलि पछौटे नै समाज हो, शिक्षाको कमी छ। गाउँघरमा अझै पनि धेरै गाउँहरू, पश्चिम पहाडहरू, हाम्रा मधेस 2 नम्बर प्रदेशतिर अत्यन्तै बढी जातीय छुवाछुतहरू छन्। अनि त्यस पछाडि हाम्रा गाउँघरहरू जातीय छुवाछुत। तर तपाईँको जातीय छुवाछुत चाहिँ प्रविधिको विकाससँगै, खास गरी तपाईँको चाहिँ नयाँ एउटा चाहिँ आविष्कारसँगै यो पनि हट्दै जाने विषय चाहिँ हो र छ। तर अहिले शिक्षाको कमीको कारणले यसको जागरण अत्यन्त जरुरी छ र कानुन त कसैले जातीय छुवाछुत गर्यो, जातको कारणले कसैलाई तलमाथि गर्यो भने कानुन त दण्डनीय छ। तर त्यो दण्डनीय हुँदाहुँदै पनि तपाईँको चाहिँ त्यसलाई अलिकति जागरणको रूपमा गाउँघरमा हामीले फैलाएको छैन। तपाईँहरू जस्तो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो गाउँघरमा वास्तवमा एउटा स्कुलमा कुनै हामीले चाहिँ छुवाछुतको कुरा गर्न पाउँदैन, किनभने त्यहाँ त एउटै बेन्चीमा बसेर सबै पढ्न सक्छन्। तर घरमा गएपछि आमा बाउको अगाडि अलिअलि अप्ठ्यारो त हुन्छ नै, किनभने समाज अलि पछौटे नै छ। त्यसैले त्यो पछौटे समाजलाई हामीले शिक्षा दिएर अगाडि ल्याउने,
र त्यसको लागि जागरण फैलाउने हो र एउटा ठुलो एउटा चेतना जरुरी छ, ठुलो जागरणको जरुरी छ र त्यो जागरणबाट यो कानुनमा गएको व्यवस्था समेतलाई पनि कार्यान्वयन गर्न सक्यौं भने हामीले वास्तवमा यस्तो खालको चाहिँ जातीय छुवाछुत जस्ता एउटा दण्डनीय नै कुरा हो। किन कोही मान्छे वास्तवमा कोही पनि जन्मको कारणले कसैलाई उचनिच गर्न पाइँदैन। संविधानले पनि त्यही भन्छ कि कोही कसैको कोखमा जन्मेको कारणले कोही चाहिँ एकदम ठुलो हुने पुजारी हुन सक्ने, कोही कसैको कोखमा जन्मेको कारणले ऊ चाहिँ आँगनको डिलमा बसेर चाहिँ होइन खाना पनि नपाउने खालको स्थिति त यो जस्तो मानवको लागि कलङ्कको स्थिति त केही पनि हुन सक्दैन। त्यसैले यस्तो स्थिति नहोस् भनेर अहिले पछिल्लो कालमा कानुनमा धेरै सुधारहरू भएको छ, कानुनहरू पनि निर्माण भएका छन्, तर त्यसलाई कार्यान्वयन गर्ने र व्यावहारिक रूपमा चाहिँ त्यसलाई चाहिँ वास्तवमा त्यसलाई प्रचार प्रसार गरेर एउटा जागरण फैलाउने कुरामा कमी भएकै हो र हामी सबै मिलेर यस्तो खालको चाहिँ चलनलाई अन्त्य गर्नको लागि लाग्नै पर्ने हुन्छ। काठमाडौँ मूलपानी विद्या अर्जन स्कुलकी कक्षा 10 मा अध्ययनरत छात्रा दीक्षा खनालले सोध्नु भएको छ, कुलमान घिसिङको नेपाली समाजले यति धेरै माग गरेको छ, यहाँको सम्बन्धमा तपाईको के धारणा छ? के फेरि हामीले कुलमान घिसिङलाई प्राधिकरणको निर्देशकको रूपमा अब देख्न पाउँदैनौँ? धन्यवाद छ बहिनीलाई कि एउटा खास गरी नेपालको चाहिँ विद्युत क्षेत्रमा उहाँले गरेको अपूरणीय योगदान, एउटा चाहिँ अतुलनीय योगदान मैले पहिला पनि भनेको थिएँ। उहाँ जस्तो व्यक्तित्वलाई पुनः जिम्मेवारी दिएर अगाडि बढाउन पाए हुन्थ्यो। हाम्रो आवाज पनि त्यही छ, हामीले सरकारलाई पनि भनेकै छौँ र पटक पटक भनिरहेका पनि छौँ कि वास्तवमा कुलमान घिसिङ जस्ता प्रशासकहरू नेपालमा अरू थुप्रै आउनुपर्छ। उहाँ एकजनाले मात्रै गर्न खोज्दा त यति धेरै त तपाईको चेन्ज ल्याउन सक्दो रहेछ भनेपछि उहाँ जस्तै धेरै मान्छेहरू भएदेखि मुलुकमा परिवर्तन धेरै गर्न सक्थ्यौं होला जस्तो हामीलाई पनि लागिरहेको छ। त्यसैले उहाँ जस्तो व्यक्तित्वलाई पुनः नियुक्ति गरेर प्राधिकरणलाई, अर्थात् प्राधिकरण मात्र होइन अरू पनि डुबेका धेरै संस्थाहरू छन्, एनएसी जस्ता, नेपाल एयरलाइन्स जस्ता संस्थाहरू अहिले डुबिरहेको छ। यस्तै ठाउँहरूमा गरेर भए पनि कुनै न कुनै ठाउँमा उहाँलाई राज्यले जिम्मेवारी दिएर अझै बढी वास्तवमा चाहिँ राज्यलाई सेवा दिने क्रममा मौका चाहिँ दिनुपर्छ भन्ने हाम्रो पनि भनाइ हो। र हामी वास्तवमा नेपाल चाहिँ मैले अलिकति यो कुलमान घिसिङकै प्रसङ्ग आएको हुनाले यो विद्युत क्षेत्रको कुरामा अब नेपाललाई धनी बनाउने हो भने हामीले धेरैभन्दा धेरै बिजुली उत्पादन गरेर अहिले वर्षात ऋतुमा हाम्रो चाहिँ बिजुली खेर गइरहेको छ, करोडौंको बिजुली खेर गइरहेको छ। त्यसैले हामीले उत्पादन गरेका धेरैभन्दा धेरै बिजुलीलाई हामीले छिमेकी राष्ट्रहरूलाई बेचेर अरबौं रुपियाँ कमाउनु पर्ने छ, तर अहिले चाहिँ बिजुली छिमेकी राष्ट्रहरूबाट हामी किनिरहेको अवस्था छ। त्यसैले त्यस्तो किन्नु नपरोस् र हामीले चाहिँ बरु बेचेर पैसा कमाउने स्थिति बनोस् कि हाम्रो धेरै नदीनालाबाट धेरै बिजुलीहरू उत्पादन हुन सक्छ र त्यो बिजुलीलाई छिमेकी राष्ट्रहरूले किन्ने कुरा पनि गरेको छ। त्यसैले छिटोभन्दा छिटो विद्युत ट्रान्समिसन लाइनहरू बनाएर अनि त्यसपछि विद्युत पावर हाउसबाट धेरैभन्दा धेरै बिजुली जेनेरेसन गरेर ती बिजुलीहरू बेचेर आगामी दिनमा हाम्रा धेरै विकास निर्माणका कामहरूमा त्यो पैसाबाट चाहिँ नेपालको समृद्धि हुन सक्छ भन्ने सोच हाम्रो छ। त्यस्तो काममा फेरि पनि कुलमान घिसिङ जस्तै साथीहरूलाई जिम्मा लाउन सक्यो भने ती काममा समेत महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ रिजल्ट आउन सक्छ भन्ने हाम्रो दृष्टिकोण हो। सर, हजुरको कुराले म अत्यन्तै इन्स्पायर भइरहेकी छु र आशा छ सम्पूर्ण विद्यार्थीहरू पनि इन्स्पायर भइराख्नु भएको होला। अब भने म अर्को प्रश्नतिर अगाडि बढ्न चाहन्छु। नेक्सस स्कुल काँडाघारी काठमाडौँबाट कक्षा 7 मा अध्ययनरत कृत्यके खड्काले सोध्नुहुन्छ, समाजमा यति धेरै विकृतिहरू छन्, यसलाई कानुनले किन समाप्त गर्न सक्दैन नेपालमा भनेर सोध्नु भएको छ। हजुरले आफ्नो के धारणा राख्न चाहनुहुन्छ? धन्यवाद खड्का भाइलाई कि हो विकृति विसङ्गतिहरू धेरै छन्, हामीले सुधार्नुपर्ने धेरै ठाउँ छ। जहाँ हेऱ्यो त्यहीँ भत्केको जस्तो, त्यहाँ हेऱ्यो त्यहीँ नबनेको जस्तो, जहाँ हेऱ्यो त्यहीँ बिग्रेको जस्तो हामीले महसुस गरिरहेका छौँ। त्यसैले त आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिनानुदिन आवाज उठाइराख्नु भएको छ। त्यसैले तपाईँको चाहिँ हाम्रा प्रत्येक नेपालीको मनमा छ कि यो मुलुक यति धेरै विकृति भएर बस्नुपर्ने, यति धेरै गरिब भएर बस्नुपर्ने मुलुकै होइन। हामी को भन्दा कम छौँ? हामी विश्वमा तपाईँको चाहिँ हामीसँग नभएको चिजमा यो भएन त्यस कारणले भएन भन्छौँ। हामीसँग भएको चिज चाहिँ हामी किन बेच्न सक्दैनौँ? हामीसँग सगरमाथा छ, त्यही सगरमाथा देखाएर हामीले किन ध्यान तान्न सक्दैनौँ? हाम्रै देशमा गौतम बुद्ध जन्मेको,
कि हाम्रै देशमा जन्मेको गौतम बुद्धको बारेमा हामीले प्रचार किन गर्न सक्दैनौँ? विश्वको हिन्दूहरूको आराध्य देव पशुपति यही मुलुकमा छ, अनि त्यो पशुपतिलाई हामीले किन त्यो पशुपतिको बारेमा हामीले चाहिँ इलाबोरेट गर्न सक्दैनौँ? तर हामीसँग समुद्र छैन, त्यसकारणले हामीले विकास गर्न सकेनौँ भनिरहेको छ। समुद्र नभएको अरू देशले पनि त विकास गरिरहेको छ। त्यसैले हामीसँग भएको चिज त्यही सुरुमै अब बहिनीले एकदम त्यो गाँजाको प्रसङ्ग ल्याउनु भयो कि गाँजा मात्रै पनि एउटा आइटम यस्तो हुन सक्छ कि हामीले भनेका छौँ कि गाँजा खेती गर्ने किसानलाई अनुमति दिने हो भने हामीले भनेका छौँ, तथ्याङ्क हेरेका छौँ, प्रत्येक नेपाली किसानले 25-30 लाख रुपियाँ कमाउन कहीँ जानु पर्दैन, घरमा बसी बसी कमाउन सक्छ। नेपालको अर्थतन्त्र धेरै ठुलो हुन सक्छ। अहिले 8.5 खरब चाहिँ राजस्व उठाउने भनेर हामी बसेका छौँ, अनि त्यही भएर हाम्रो चाहिँ पैसै छैन, तलब खुवाउन पुग्दैन, त्यसैले बाटोघाटो बन्दैन, पुल बन्दैन, खानेपानी पुर्याउन सक्दैन, बिजुली जोड्न सक्दैन। तर तपाईँको चाहिँ एउटा आइटम गाँजैबाट पनि अरबौँ अरब खरबौँ खरब रुपियाँ चाहिँ हामीले चाहिँ आम्दानी गर्न सक्छ। 8.5 खरबको राजस्वले हामीले केही पनि पुग्दैन। हामी चाहिँ 5 खरब 25 अरबको चाहिँ अहिले ऋण चाहिँ अहिलेको बजेटमा ऋण अनुमान गरेको छ, अनि ऋण थापेर अनि तलब खुवाउने मुलुक भएपछि भन्दैन। 70-80 लाख युवाहरू श्रम, उसको ताकत अरबमा पोखिरहेको छ, खाडीमा पोखिरहेको छ। त्यसैले ती सबै युवाहरूलाई चाहिँ यही मुलुकमा ल्याएर काम गराउन सक्ने र यही कमाउन सक्ने वातावरण बनायो भने मुलुक साँच्चै समृद्ध बन्छ। त्यसैले त्यो सबै विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नको लागि हामीले मुलुकलाई आर्थिक सम्पन्न बनाउने हो, र आर्थिक सम्पन्न बनाउनको लागि हामीसँग भएको सिप, हामीसँग भएको ज्ञान, हामीसँग भएको श्रम, हामीसँग भएको ताकत, यही चिजलाई वास्तवमा देखाएर हामीले अन्तर्राष्ट्रिय मुलुकलाई आकर्षित गरेर उनीहरूलाई बेचेर हामी चाहिँ सम्पन्न बन्ने हो। र हामी यो मुलुक नेपाल कुनै पनि मानेमा गरिब होइन कि, तर हामीले यहाँ भएको प्राकृतिक साधन स्रोतहरूको उपयोग गर्न जानेनौँ र हाम्रै सिपहरू, हाम्रा बाजे पुर्खाहरूले चाहिँ सिकाएका ज्ञानका भण्डारहरूलाई हामीले छोपेर राख्यौँ। त्यस कारणले गर्दाखेरि हामी अलिक पछाडि पर्यौँ। त्यही पछाडिको परिणाम हामी सबैतिर भत्किया जस्तो देखेका छौँ, सबैतिर विकृति देखेका छौँ। त्यसैले यो सबै चिजलाई कन्ट्रोल गर्ने, सबै चिजलाई अन्त्य गर्नको लागि शासन सत्तामा बस्नेहरू इमानी हुनुपर्छ, निष्ठापूर्वक काम गर्दै हुनुपर्छ। यो दुईटा चिज चाहिँ शासन सत्तामा बस्नेहरूको भयो भने त्यो सबै चिजहरूलाई टाल्न सकिन्छ। भाइलाई धेरै धन्यवाद छ कि वास्तवमा तपाईँहरू अहिले पढिरहनु भएको छ र भोलिको यो मुलुकको नेतृत्व तपाईँहरूले गर्ने हो, र तपाईँहरूले मुलुकको नेतृत्व गर्ने बेलासम्म कमसेकम हामीले मुलुक चाहिँ तपाईँहरूको हातमा जिम्मा लाउँदाखेरि कमसेकम यो मुलुक एउटा सग्लो मुलुक, एउटा विकासको पथमा अगाडि बढेको तपाईँहरूको हातमा जिम्मा लगाउन सकौँ भनेर सबै राजनीतिक नेताहरूले, सबै प्रशासकहरूले त्यो खालको भावना लिएर अगाडि बढ्यौँ भने हामीले त्यो सबै विसङ्गतिहरूलाई अन्त्य गर्न सक्छौँ। धनगढ़ी ऐश्वर्या विद्या निकेतन की कक्षा 10 में अध्ययनरत छात्रा जेसिका बिनाडीले समाज परिवर्तनका लागि, न्यायका लागि राजनीति गर्नुपर्छ भनेर तपाईले कोबाट प्रेरणा पाउनुभयो अथवा तपाईको प्रेरणाको स्रोत के हो भनेर पूर्ण सोध्नु भएको छ? धन्यवाद दृष्टिका बहिनीजीलाई, एकदमै धन्यवाद कि खास गरी म जति बेला विद्यार्थी पढ्दै थिएँ र पढ्ने बेलामा मलाई लाग्छ म 6 कक्षातिरै पढ्ने बेलामा हो कि त्यति बेला नेपालको 35-36 को विद्यार्थी आन्दोलन चलिरहेको थियो। त्यति बेलाको तत्कालीन अवस्थाको चाहिँ एउटा विकृति विसङ्गति होइन, अब राज्य सत्ताले चाहिँ गरेको दमन, यो सबै हेरेर अलिकति आफूलाई कोही एउटा व्यक्ति भन्दा पनि समाज, तत्कालीन समाज हेरेरै तत्कालीन समाजको परिवर्तन कसरी सम्भव हुन सक्छ भनेर, हुन त यद्यपि म आफू पनि दुखित छु जुन ढङ्गले राजनीतिमा आयो र जुन देखेर समाजको परिवर्तनको लागि भनेर राजनीतिमा आइयो। केही राजनीतिक परिवर्तन गयो, व्यवस्थाको परिवर्तन हामीले गर्यौँ, तर समाजको परिवर्तन गर्न सकेका छैनौँ। तर समाजको परिवर्तनै गर्नको लागि भनेर त्यही तत्कालीन अवस्थाको समाजको अध्ययनबाटै एउटा विद्यार्थी जीवनमा एउटा विद्रोही मनोविज्ञान, त्यही मनोविज्ञानले गर्दाखेरि राजनीतिमा चाहिँ प्रवेश गर्ने स्थिति बन्यो। र म चाहिँ तपाईहरुलाई भनिहालौँ कि कक्षा 9 मा पढ्दाखेरि म त्यति बेलाको एउटा स्टुडेन्ट युनियनको चाहिँ जिल्लाको अध्यक्ष नै भइसकेको थिएँ र निरन्तर त्यही बेलादेखि लाग्यो र समाजको परिवर्तनको लागि भनेर परिवर्तनको खातिर निरन्तर लाग्ने स्थिति बन्यो। त्यो तत्कालीन समाजकै चाहिँ एउटा अध्ययन, त्यसको विश्लेषण, त्यसको देन हो कि कुनै व्यक्ति अथवा कुनै केहीलाई हेरेर भन्दा पनि समाजको अवस्था हेरेर म चाहिँ राजनीतिमा आएको।
पश्चात कार्यक्रमको निर्धारित समय भएकाले कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। सुर्खेत सिद्धपाईले स्कुलको कक्षा 9मा अध्ययनरत छात्र समीर विशीले सोध्नु भएको छ, नेपालको संविधान अनुसार सामुदायिक तथा संस्थागत विद्यालय खुलेका हुन्, तर हामी संस्थागत विद्यालयमा अध्ययनरत छात्र छात्रा सरकारी सेवा सुविधाबाट वञ्चित हुँदै आएका छौँ। यसमा हामी सरकार वा संस्थागत विद्यालय सञ्चालक कुन दोषी छ? यसमा हजुरको राय सुझाव के छ अनि जिज्ञासा राखिदिनु न अनुरोध गर्दछु। धन्यवाद छ तपाईहरुलाई कि हो सरकारी विद्यालय र संस्थागत विद्यालयहरूमा केही भिन्नताहरू छन् र सरकारले नै वास्तवमा एउटा चाहिँ संस्थागत विद्यालयहरू खोल्ने जुन अनुमति दियो, जसरी खुलेको विद्यालय भए पनि र एउटै पाठ्यक्रम बनाऊ, पाठ्यक्रम अलग नबनाऊ, त्यसरी सरकारले नै वास्तवमा चाहिँ सेवा दिनुपर्छ र पढ्ने विद्यार्थीहरूको दोष होइन। कुन विद्यालयमा पढ्छ, उसको अभिभावकले कहाँ पढाउँछ, उसको चोइसको कुरा हो। तर कहाँ पढ्यो भन्ने आधारमा चाहिँ डिस्क्रिमिनेसन गर्न पाइँदैन। त्यसैले संस्थागत विद्यालयमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई समेत पनि राज्यका सेवा सुविधा, अर्थात् तपाईहरुलाई थाहा छ कि राज्यले चाहिँ +2 वा सो भन्दा माथिका कतिपय तपाईको चाहिँ स्कलरशिपहरुमा तपाईहरुले जुन विद्यालयमा पढिरहनु भएको छ राज्यले दिँदैन। स्कलरशिप चाहिँ सरकारी विद्यालयमा पढेकाहरूलाई हो, केही गरिब होलान् सरकारी विद्यालयमा पढेका, तर संस्थागत विद्यालयमा पनि केही गरिब विद्यार्थी भाइ बहिनीहरूलाई, केही पछाडि परेका समुदायका विद्यार्थी भाइ बहिनीहरूलाई तीका सर मिसहरूले स्पोन्सर गरेर वा उनीहरूलाई चाहिँ कुनै चाहिँ अर्कै कसैलाई चाहिँ होइन फी तिर्न लगाएर अथवा कसैलाई चाहिँ आफूले चाहिँ म पढाइदिन्छु भनेर ल्याएर पढाएको पनि त हुन सक्छ। हो, त्यस्ता भाइ बहिनीहरूलाई चाहिँ त्यसको क्याटेगोरी हेरेर उनीहरूलाई त्यो सुविधा दिनुपर्छ भनेर हामी पटक पटक आवाज उठाइरहेका छौँ र यो सबैलाई कसैलाई कहाँ पढ्यो भन्ने आधारमा डिस्क्रिमिनेसन गर्न पाइँदैन। तर पनि सरकारले अलिकति निजी विद्यालयहरूमा पढेका भाइ बहिनीहरू फिस तिर्न सक्ने अभिभावक अलि राम्रै होलान् भन्ने एउटा मान्यता राखिएको कारणले यहाँ अलिकति डिस्क्रिमिनेसन भएको छ र यो कुरालाई हामीले पटक पटक छलफल गरिरहेका छौँ र शिक्षा वास्तवमा सेवा भएको हुनाले यो चाहिँ सरकारले नै टोटल शिक्षा र स्वास्थ्य वास्तवमा निशुल्क ढङ्गले पढाउने खाली चाहिँ व्यवस्था गर्नुपर्छ र सरकारले संविधानमा भनेको छौँ शिक्षा होइन, शिक्षा त निशुल्क भनेकै छ, तर तपाईको चाहिँ निशुल्क भने पनि हामीले शुल्क तिर्नुपर्ने खालको स्थिति बनेको छ। त्यसैले अहिले चाहिँ निजी क्षेत्रले जसरी विद्यालयहरू चलाउनु भएको छ उहाँहरूलाई पनि केही न केही अब त धन्यवाद दिएर त्यस्ता विद्यालयहरूमा विद्यार्थी भाइ बहिनीहरूले पढ्नको लागि चाहिँ शुल्क तिर्नु नपर्ने गरी के व्यवस्था गर्न सकिन्छ, यो खालको कुरामा पनि अब छलफल त चलिरहेकै छ। तर पनि तपाईको चाहिँ यो कुरालाई सबै समान ढङ्गले लिन सकेको छैन र यो कुरालाई अहिले चाहिँ छलफल गरेर सबै विद्यालयहरू उस्तै हुन्, समान हुन् र उनीहरूलाई समान स्तरको चाहिँ शिक्षा दिनुपर्छ भन्ने कुरामा हामी छलफल गरिरहेका छौँ। कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अन्त्यमा केही भन्ने पर्ने कुराहरू छन् भने छोटकरीमा बताइदिनु हुन अनुरोध गर्दछु। एकदमै धन्यवाद छ यहाँ अब आज यो कार्यक्रममा उपस्थित हुनुभएका, अब खास गरी यो कार्यक्रमको होस्ट गर्नुभएको अङ्किता बहिनीलाई, अङ्किता केसी बहिनी र यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू मैले लिस्टमा देखिरहेको छु। एकदमै धेरै भाइ बहिनीहरूले एकदम जिज्ञासापूर्वक यो कार्यक्रममा चाहिँ सहभागी भइरहनु भएको छ र म एकदमै वास्तवमा तपाईहरू जो भविष्यको यो मुलुकको एउटा चाहिँ भोलि नेतृत्व गर्न सक्ने क्षमता तपाईहरुसँग छ र हो, हाम्रो काल समयमा अलिअलि कठिन पनि थियो किनभने हामीलाई पढ्नको लागि पनि हामीलाई चाहिँ गाह्रो थियो, स्कुल जानलाई गाह्रो थियो, किताब कपीहरू समयमा पाइँदैन थियो, डेरा गरेर पढ्नु पर्थ्यो। आज तपाईहरु कमसेकम घरबाट नै अब बाबामाकै काखमा बसेर पढ्न पाइरहनु भएको छ, स्कुलहरू त खुलेकै छन् र तपाईहरुले यो मुलुक, यो नेपाल भन्ने मुलुकलाई, नेपाल आमालाई हँसाउनको लागि तपाईहरु कतिपय अब सरकारी विद्यालयमा पढिरहनु भएको छ विद्यार्थी भाइ बहिनी छन्, कतिपय संस्थागत विद्यालयमा पढिरहनु भएको भाइ बहिनीहरू छन्। तपाईहरुको लक्ष्य र उद्देश्य कुनै विदेशमा जाउँला, कुनै विदेशी मुलुकमा जाउँला, राम्रो जागिर खाउँला, केही डलर पैसा कमाउला भन्ने पटक्कै नलिनु होला। यही मुलुक, यही नेपाल आमालाई सिंगार्नु हो र अहिले पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू लाखौंको संख्यामा कमसेकम 70-80 लाख मान्छे अब अखाडीमा गएर काम गरिरहेका छन्। ती सबैलाई फर्काउनु छ हामीले, यही मुलुकलाई बनाउनु छ हामीले।
त्यसो भएको कारणले हामी जस्ता केही मान्छेहरू हामी त्यो अभियानमा पनि छौँ कि हामीले एउटा चाहिँ हाम्रो अभियान अर्थात् प्रत्येक नेपाली जस्तै त्यो अभियानमा सरिक हुन्छ उसले आफ्नो मेरो अभियान हो त्यस्तो अभियान सञ्चालन गरेर त्यो प्रत्येक समृद्धिको अभियानमा यो मुलुक निर्माणको अभियानमा तपाईँ हामी सबै सरिक हुनुपर्छ र मुलुकलाई बनाउनु पर्छ। मुलुकलाई स्वर्ग जस्तो बनाउन सक्यौँ, यो मुलुक राम्रो बनाउन सक्यौँ, यो मुलुक धनी बनाउन सक्यौँ, यो मुलुक विकसित बनाउन सक्यौँ भने तपाईँ जुनसुकै मुलुकमा नेपालको चाहिँ हरियो पासपोर्ट लिएर जानुहोस् तपाईँलाई सलाम गर्दैछ। तर मुलुक गरिब भयो, मुलुक चाहिँ पछाडि पर्यो भने जतिसुकै यो मुलुकको भ्रष्टाचार गरेर पैसा कमाएका मै हुँ भन्ने ठुला नेताहरू होस् अथवा ठुला चाहिँ कर्मचारीहरू होस्, ती जुनसुकै मुलुकमा गए पनि तिनलाई पनि हेपिनेछ। त्यसो भएको कारणले यहाँ मुलुकमा चाहिँ बसेर के नगरे भन्नेहरू पनि अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि हेपिनु पर्ने स्थिति छ। त्यसले यो स्थितिबाट पार पाउनको लागि हामीले यो मुलुकलाई समृद्ध बनाउने हो र त्यो समृद्धि बनाउने अभियानमा हामी लाग्नुपर्नेछ र तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि आज यति कार्यक्रममा मलाई जुन बोल्ने अवसर दिनुभएको छ, केही क्वेसनहरू राखेर जुन उत्तर दिने अवसर दिनुभएको छ, यो कुनै मेरो एकदम के नजान्ने भएर उत्तर दिएको पनि होइन कि मैले चाहिँ खास गरी आफूले सिकेको भोगेको कुराहरू भाइ बहिनीहरूसँग सेयर गरेको हुँ र मलाई यो कार्यक्रममा डाक्नु भएकोमा खास गरी यो कार्यक्रमको होस्ट अङ्किता बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा सहभागी हुनुभएका सबै मित्रहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद सर, हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा र आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आज हामीले प्रतिनिधि सभा सदस्य तथा पूर्व कानुन मन्त्री शेरबहादुर तामाङसँग कुराकानी गर्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने मलाई इनबक्स गर्न सक्नुहुन्छ अथवा 9865991536 मा फोन गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम हेरिराख्नु भएकोमा तपाईँ सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै यो अवसर मिलाइदिनु भएकोमा सिद्धपाल इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुल एवं स्मार्ट स्टुडेन्ट सिजन 1 का सबै टिमलाई आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तुता अङ्किता केसी बिदा हुन चाहन्छु। स्टे सेफ, स्टे हेल्दी, किप स्माइलिङ। थ्याङ्क यू सो मच।